युट्युब च्यानल अमर पंछी फूड वर्ल्ड को तर्फबाट मैले बेसिक कुकिङ सुरु गरेकी छु। यस बेसिक कुकिङको मार्फतबाट म हजुरहरूलाई हामीले दैनिक जीवनमा खाने परिकारहरू छिट्टो समयमा नै घरमै पाइने सामग्रीहरूबाट कसरी मिठोसँगले तयार गर्न सकिन्छ भनेर सिकाउँछु। यसै सिलसिलामा आज म हजुरहरूलाई मासु भन्दा पनि एकदमै मिठो यो भेज करी बनाएर देखाउँदैछु। यो भेज करी बनाउन एकदमै सजिलो छ। यसलाई हजुरहरूले खाना, रोटी, नान जेसँग खाँदा पनि हुन्छ। यो चाहिँ सोयाबिनको भेज करी हो। यसलाई चाहिँ न्युट्रेलाको करी पनि भनिन्छ। आजको रेसिपी चाहिँ मैले लगभग 3 जनाको लागि तयार गर्न जाँदैछु। त्यसको लागि मैले सोयाबिन वा न्युट्रेला वा मस्यौरा चाहिँ 100 ग्राम लिएँ। त्यसै गरेर रातो पाकेको गोलभेडा 3 वटा लिएँ। त्यसै गरेर मैले लिएँ एउटा प्याज, लसुन 3 वटा जति, एक टुक्रा चाहिँ अदुवा, यो जिराको दाना आधा चम्चा, त्यसै गरेर धनियाको पाउडर आधा चम्चा, त्यसै गरेर मैले लिएँ तेजपत्ता एउटा, रातो खुर्सानी एउटा, धनियाका केही पातहरू, त्यसै गरेर मैले लिएँ तोरीको तेल 4 चम्चा, नुन आधा चम्चा, रातो धुलो खुर्सानी आधा चम्चा, बेसार आधा चम्चा र मेथी चाहिँ मैले आधा चम्चा भन्दा अलिकति कम लिएँ। मेथी अलि धेरै लियौँ भने चाहिँ अलि तितो तितो हुन्छ, त्यही भएर मैले आधा चम्चाको पनि आधी जति चाहिँ मेथीलाई लिएँ। हामीले आज यो भेज करी वा मस्यौराको तरकारी चाहिँ मस्यौरा फ्राई नगरिकनै छिट्टै बनाउँदैछौँ। त्यसको लागि मैले आधा लिटर पानी चाहिँ तताएँ। पानी चाहिँ मनतातो मात्रै हुनुपर्छ, धेरै पुरै तताउनु पर्दैन। त्यसपछि मैले यो 100 ग्राम मस्यौरालाई यसरी आधा लिटर पानीमा भिजाउँदैछु। हजुरहरूले भिजाउँदाखेरि पानी अलि बेसी नै हाल्नुहोला। यसलाई भिजाइसकेपछि चाहिँ यसरी एकचोटि राम्ररी मिक्स गर्नुपर्छ। करिब 10 मिनट हामी यसलाई भिजाएर राख्छौँ। र त्यतिन्जेल मैले गोलभेडालाई काटेँ, प्याजलाई काटेँ र यसरी जिन्जर गार्लिक पेस्ट तयार गरेँ। अब चाहिँ यो मस्यौरा 10 मिनटपछि मैले एकदमै राम्रोसँग निचोरेर एउटा बाउलमा राख्न जाँदैछु। मस्यौराको करी वा भेज करी बनाउनलाई चाहिँ यो मस्यौरा फ्राई गर्नु नै पर्छ भन्ने छैन। हामीले मस्यौरालाई फ्राई नगरिकनै थोरै तेलमै हाइजेनिक तरिकाले एकदम मिठोसँगले करी तयार पार्न सक्छौँ। र यसपछि चाहिँ एकचोटि फेरि यसलाई चिसो पानीले पखालेर राम्रोसँगले निचोड्नु होला। त्यसपछि एउटा प्यानलाई मैले राम्रोसँगले तताएँ। मैले यो तोरीको तेल राखेँ। तोरीको तेल चाहिँ एकदम राम्ररी तात्नु पर्ने हुन्छ, नत्र यसबाट चाहिँ अलिकति स्मेल आउँछ तोरीको तेलबाट। राम्रोसँगले तातिसकेपछि मैले यसरी तेजपत्ता र एउटा खुर्सानीलाई हल्का फ्राई गर्दैछु। खुर्सानी चाहिँ अलि पिरो मनपर्छ भने 3-4 वटै फ्राई गर्दा पनि हुन्छ। मैले जिरालाई पनि यसरी फ्राई गर्दैछु र थोरै मेथीलाई पनि फ्राई गर्दैछु। हामीले चाहिँ यो करिब मेथी चाहिँ गोल्डन ब्राउन नहुन्जेल हामी यसलाई हल्का फ्राई गर्छौँ, एकदमै सानो आँचमा। यतिको भइसकेपछि मैले प्याजलाई राखेँ। प्याज फ्राई गर्दाखेरि चाहिँ हामीले हाई फ्लेममा नै फ्राई गर्न सक्छौँ। त्यसपछि मैले नुन हालिदिएँ यसरी आधा चम्चा जति। नुन स्वादअनुसार हाल्नुहोला। यो चाहिँ हल्का गोल्डन ब्राउन नहुन्जेल हामीले फ्राई गर्छौँ। सकेसम्म सानो सानो पिस गरेर काटेको प्याजलाई फ्राई गर्नुहोला। त्यसो गर्यो भने छिट्टै यो गोल्डन ब्राउन कलरमा टर्न अप हुन्छ। त्यसपछि मैले यो हल्कासँगले लसुन अदुवाको पेस्ट पनि फ्राई गर्दैछु। विशेष गरेर लसुन अदुवाको पेस्ट फ्राई गर्यो भने एकदमै राम्रो बास्ना आउँछ तरकारीमा चाहिँ। यो तरकारी चाहिँ बालकदेखि वृद्धसम्म सबैलाई मनपर्ने फेभरेट तरकारी पनि हो। यो खासै महँगो पनि छैन अरू पनिर, टोफूहरू जस्तो। त्यसपछि मैले गोलभेडालाई पनि राखेँ। गोलभेडा छान्दाखेरि चाहिँ हजुरहरूले रातो र पाकेको वाला नै राख्नुहोला। यो मेन भेज करी मिठो हुने भनेको नै तरकारी चाहिँ यो गोलभेडाले गर्दा हो, त्यही भएर गोलभेडाको क्वालिटी चाहिँ एकदम राम्रो हुनुपर्छ। त्यसपछि मैले बेसार राखेँ आधा चम्चा जति। त्यसै गरेर रातो धुलो खुर्सानी राख्दैछु आधा चम्चा जति। हजुरहरूले पिरो चाहिँ स्वादअनुसार थपकट गर्न सक्नुहुन्छ। धनियाको पाउडरलाई पनि राखेँ यसरी। यसलाई पकाउँदै जाँदाखेरि चाहिँ हामीले छोपेर पकाउँदै जाँदाखेरि करिब 5 मिनटपछि चाहिँ यो मजाको ग्रेभी तयार हुन्छ हाम्रो यस्तो खालको। हल्का यसबाट यसरी तेल निस्किन थालिसकेपछि चाहिँ मैले पानी हाल्दैछु। मैले पानी चाहिँ अब आफूलाई कतिको झोल मनपर्छ त्यही अनुसार हाल्न सक्नुहुन्छ। मैले चाहिँ 1 कप जति पानीलाई हालेँ। हजुरहरूले करीलाई चाहिँ ग्रेभी बनाएर पनि खान सक्नुहुन्छ वा अलिकति झोल हालेर पनि खान सक्नुहुन्छ।
मैले चाहिँ 1 कप पानी हालेकी हुँ। पानी राम्रोसँगले उम्लिसकेपछि अब हामीले यो न्युट्रेलालाई हाल्छौँ। यो मस्यौरा चाहिँ हालिसकेपछि कम्तीमा पनि हामीले 5 मिनेट हाई फ्लेममा पकाउनै पर्ने हुन्छ। थोरै धनिया राखेर पनि पकाउँदैछु। यसो गर्यौँ भने पनि एकदमै राम्रो फ्लेभर दिन्छ तरकारीमा। हाई फ्लेममा हजुरहरूले 5 मिनेट चाहिँ पकाउनै पर्ने हुन्छ यो मस्यौरालाई चाहिँ। यसरी पकाउँदाखेरि चाहिँ हामीले मस्यौरा फ्राई गर्नुको झन्झट पनि हुँदैन। 5 मिनेट मजाले यसलाई पकाउनु होला। मैले चाहिँ थोरै थोरै मात्रै झोल राखेँ। हजुरहरूले स्वादअनुसार झोल राख्न सक्नुहुन्छ। यसमा चाहिँ हजुरहरूले डाइरेक्ट टोमेटो प्युरी पनि युज गर्न सक्नुहुन्छ गोलभेडाको सट्टामा बजारमा पाइने। लास्टमा यो लगभग पाकिसकेपछि मैले यसरी माथिबाट धनिया पनि राखिदिएँ। लगभग यो तयार भयो। म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? यदि यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। साथै मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्स्क्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। ह्याप्पी कुकिङ टु अल अफ यु। सबैजना घरमै सुरक्षितसँगले बस्नु होला। घर बाहिर ननिस्किनु होला।